नौकरी बन्द नै काम धन्दा कोठाइमा बस्याको 2 महिना जति हुन्ला ग्याइजु बन्दमा फस्याको खुलन्जै घर आइजाउँलो भणी कम्मर कस्याको भयालै डर माटीका भर मन थोक्कै हाँस्याको उदास मन बसेर झन सम्झाउनौ बुझाउनौ दुनियाँका हाल आँसु कि ताल आँखीलाई रुजाउनौ ठुल्ठुला देश जो शक्तिशाली कतै न झुक्याका यानका भर नमानी डर चन्द्रमा पुग्याका रकेट यन्त्र बनाई जैले मङ्गल पुगायो कोरोना रूपी दानवले आज उनलाई लै झुकायो लासका खात लाग्याका छन् सहर गल्लीमाई पुगायै माटी दुकष्ट काटी तैतेरी डल्लीमाई कल्जा भ्याछिन काटोइ चुदिन माटीका भरमा माहोल नै थी ऐल तैजु फर्क नै घरमा ठिक भया रोग हट्याले शोक लकडाउन खुल्याले आइझौलो पच्छा आफनी थात फर्काया कुल्याले एकलोइरन बताउनौ सबै कस्या आउँ साथमा पुगाइदे माटी सङ्कट काटी उही मेरी थातमा कसरी आउँ त जनम्या ठाउँ त बाटामा बाड छ लास कि पुल नही टुहुल नियम काडा छ नै बाटा खुला नै चल्ली गाडी बन्द भ्या बौडर नियम मान्नु कानु नजान्नु सरकारको औडर दैवले साच्या रोग है बाच्या आइझौलो घरमा हराइ गइनिन नै भोक थिन तसै कि डरमा माहोल हट्या सङ्कट घट्या इजुका दैलामा घरौलो इजु भनेर खाली भन्नै न ऐलमा ढाँटै न खाली आँखी चारहाली इजारे बुवालाई आसरो खाली दिनै न ऐलै उही मन कि सुवालाई सक्दैन टाली भगवान पन भावीका होरालाई जिन्सका पैन्ट ल्याउलो भणी भन्नै न छोरालाई अङ्गुर अनार ल्याउलो भणी कि भणौ गेदालाई आयै त मेरी हुन्छे कि नाइ पह कि लेखौँ जेदालाई टिका रे टोला तेल कि सिसी घडी रे ऐनालाई ल्याउलो भणी भन्नै न ऐलै पिठी कि बैनालाई कोरोनासित भयाले जित सक्याले काइखीलाई टच भालो फोन ल्याइदेऊलो ऐलै भन्नै न भाइखीलाई जिमदारी गरी खेतरे बारी खाउलो म खणेर बोल्दैन झुटा महतारीसित घरौलो भनेर एकलोइ डेरा जीवनका फेरा नै त कोही साथ छ घर फर्की आउन्या चाहना मेरो दैवका हात छ घर फर्की आउन्या चाहना मेरो दैवका हात छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले लेखी पठाएको रचना पढे र आजको कार्यक्रमको दारुगाडे
लुधियाना पन्जाब भारतबाटै यो रचना कोसेली पठाइदिरहेको थियो। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथालो। आफ्ना देशमै रोजगारीको अवसर नभए पछाडि, आफ्ना देशमै केही कामधन्दा ढङ्गको नभए पछाडि परदेशिनु हाम नेपालीको बाध्यता हो। तसै बाध्यतामी परदेश भूमिमी गएर काम अद्दु पढैयाको एक पीडा र व्यथा गीतका माध्यमबाट लेखिरहेको थियो वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले। अरे आफ्ना महतारीसँग लगाई अहिले बाचा अद्दैन म घर आउनै किलाई भणबाट जिम्मेदारी गरी खेतरे बारी खाउलोमा खनेर बोल्दैन झुटी महतारीसित घर आउलो भनेर। खुबै निका शब्द आखर जोडजाडबाट हुक्का चिलिमलाई यो खुबै निको साहित्यिक रचना कोसेली पठाइदिए हुनाले वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई बहुत बहुत धन्यवाद छ। तमलाई लगे धन्यवाद छ। आज लगे 8:40 देउडा साहित्यकार मित्रका रुबस रचना छन्। पालो पालो सबैको रचनालाई स्थान देउला। हुक्का चिलिम रेडियो महाकालीको उत्पादन हो। 2065 सालबाट लगातार बजबर आएको सुदूरपश्चिमको रेडियो इतिहासमै एक मात्रै कार्यक्रम। रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका 4 और ठुल्ठुला रेडियो स्टेसनबाट लगे हुक्का चिलिम सुन्न सकिन्छ। रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडलदुरा बठे लगे हुक्का चिलिम सुन्न सकिन्छ। र सुदूरपश्चिमका 12 लाख लगे 32 श्रोता मित्र अहिले हुक्का चिलिम सुनि बसेका हुनान्। इन्टरनेटको सुविधा भएका ठाउँमी संसारका जसै कुनामी लगे हुक्का चिलिम कज्जै लगे सुन्न सकिने व्यवस्था लगै छ। अमरगढी नगरपालिका 7 पोखरा डडलदुरा बठै पदम गाउँलेजीको एक रचना छ। किसानका दुख शीर्षक राखपर लेखराइ छ। नेपाली सब घर आई खेतीपाती अर कृषि प्रधान देश नेपाल अब आगा छ र नेपाल सरकार कृषि भन्छ अरिबर खाइहाल जन राखो बाजा गडा बल्लले बाइहाल आधुनिक खेती अर साग पात लगा विदेश दुख पाया जति अब घर मगा खेतीपाती अर्भण्य सरकार काहीँ कुलो बनाइदे भोकमरी भोगका मर्या काहीँ चुलो जलाइदे काहीँ पा निका मुला थिएन अगासै तग्दु छ चौलो लैए पूजा हरि भगवान कि माग्दु छ काहीँ पा निका मुला भया बजेट हुनैन कहाँ पा जान्छ त्यो योजना गाउँतिर छुनैन अगासा पानीका भर खेतीपाती अर्या भोक मारी भई किसान अहिलेसम्म मर्या सागपात तरकारी लाया नै त बजार पाउन्या अर त खेतपाती भन्छौ कतिसम्म कुहाउन्या कहिल्यै त डाल पडी सबै खेतको नाश हुन्छ कहिल्यै त सिमै पड्या खेतलाई खासै हुन्छ केही नका बानर अद्दा खेतीपाती नाश आज भोल ठाउँ ठाउँमा भयो सुँगरको बास केही चढो केही मुसो खान्छ खेतीपाती लाया एक वर्ष मेहनत हरि कति तमले पाया सुँगरले एकै दिन सब खेती नासन्छ भयाको पेटभरि खान्छ रयाको मासन्छ धपाउनु सुँगर कस्या दाडन छ कि डर खेतीपाती अद्दु कस्या अब कएका भर बच्याको सडाका भाग ऊ पनि आइजान्छ तरकारी सागपात लाया ऊ लगै खाइजान्छ कहिल्यै त खेतपाती रोग बेलाइमी लागन्छ सरकार कृषि अरू भन्छ गरिबी भाग जान्छ केही किडो खाएर जान्छ धरती तलतिर है सरकार हुकुम दिन्छ खाली मलतिर है यति चिजकी गुजारा अध्याय यो किसान एकै औरकी पेट पाल्न लाग्यो आफू सधैँ ठेगै यतिलाई पालेर राख्नु केही धर्म हुन्छन् कि कोध्य कन्छ को जाणन्छ खेतीलाई रुन्छन् कि धर्मको गणना छ कि कलियुगको फेर हेर्याल कृषिमा अब जनर्या अन्धेर किसानका दुःख बुझ हे नेपाल सरकार आपत छ किसान गाउँमै तु सधैँ दरबार गाउँ गाउँमा निरीक्षण होइजाऊ किसानका गडा तु लगै आफ्नो भाग खाइजा धन्य रानी चढा अब त सकेको जति कृषि बजेट हाल अब त शासन सत्ता आफ्नै पेट नपाल अब त शासन सत्ता आफ्नै पेट नपाल पदम गाउँलेजीको रचना थियो। अमरगढी नगरपालिका 7 पोखरा डडलदुरा बठै लेखिरहेको थियो।
किसानका दुख पीडा र किसानका व्यथा गीत मिथ्या। एक त सर्क लागन्छ, दोस्रो किडा लाग्दान, तेस्रो अच्याल पहाडतिर सुँगार बान्न कि लगै बिगबिगी छ त्यो लगै खेतो बिगाडन्छ। सरकारले लगै किसानैको मर्का बुझबर किसानकीलाई सुविधाका कार्यक्रम तसा खासै ल्याया देखिँदैन। जो लगै ल्याया छन् तिन किसानसम्म पुग्दा तब त आज खेती किसानीबाटै मान्छे भागबर औतिर व्यवसाय अथवा जागिर खोज्जार्यान्। तर कृषि पेसा है उत्तम पेसा के लगै आथेन। पहिलेका मान्छे लगै भणन्त्या कृषि उत्तम, मध्यम व्यापार अरे अधम अथवा बिल्कुलै खतम चाकरी अथवा नौकरीलाई भणन्त्या। अच्याल जमाना उल्टा फेरिया। तर कोही दिन आज तसा आइजन्ना जो कृषि पेसा उत्तम मानेलो। जैलाई कोही पुच्छैन उही हुन् खोज्जो ठुलो शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठेउका चिलिमराई सम्झी राख्दान रचना लेख राख्दान। ठुलो सेरो गैरी खेत घुमा याको कुलो, जैलाई कोही पुच्छैन पुच्छो उही हुन् खोज्जो ठुलो। धन्यका धानका सेरा उब्जाउ निको धाक, एकोलोय रलै ब जब आफै होलै खाग। मै ठुलो भनेर कभै बनी नैन ठुलो, कि खेत मलजल देलो बिगड्याको कुलो। ठौरा ठौरा उदा रहन्छ बनाउन खोज्या पन, ऐला उनै पस्तामा छन् पहिला रोज्या पन। एक्काम गतिला नाइब ठुला बन्या नगो, क्याकीलाई भरम नाइभ्यो तति जान्या नगो। नानै भया तसो साना ठुला भया कसो, सोचन्छौ आफ्नो पद मन त ऋणका जसो। पोस्टमा भएका जसा काम केही धेकैन, गाउँभरि भलाइका काम कि पाइला काहीँ टेकेन। खुरापाती बर्ती जान्ने हुने काम नजान्ने, कुरालाई उर्याउन जान्ने भण्याको नमान्ने। नाना तिना समस्या न सुल्झाउन नसक्या, नेता भणो कस्या भणो समस्या न त क्या। नेतृत्व भनेको के हो नजान्नेलाई तति, किसो धरन्थ्या चुनाव जिती बिगड्या कि मती। वनका दरुवा कि काम लाग्या पोल्लो नजान्यालाई, कि गत्तु नेताको मान बोल्लो नजान्यालाई। योग्यता हेर्दैन हेर्दा पोइकी हुन्छ थिति, कालो अक्षर भैसा जसो कि जान्नान नीति। कामनीका एकै न धेक्या कुरा मात्रै बर्ती, चुनाव लड्डा नेता बन्ना 2-4 कक्षा पढ्ने। जनताको मन जितिसक्या उही पाउन्या हुन् ताली, उल्टा जान्या नेता भन्ना पाउन्या हन गाले। मैनीको भनेर होइन सबले भन्या निको, बिगडेका समाजलाई बनाई एक ढेको। तैका सट्टा तम्रा हात उल्टाइ हुन्छ फुट, जहाँ बग्यो वहीँ चाट्टु झन्छौ कस्या हुन्छ जुट। पछा चुनाव लड्या भया सुधार गर बानी, कि इसै 5 वर्षभित्र हुन्या हौ खरानी। मै भन्थ्यौँ देशका नेता गाउँकालाई उसाइ छन्, उही बेला गाउँल्यान मल्काई भोट मात्र खुसाइ छन्। अब तम्रा थोकाइ छन् दिन तिर्स क्या के ऋण, निका काम अरला भन्ना छेची भन्ने घिन, निका काम अरला भन्ना छेची भन्ने घिन। जैलाई कोही पुच्छैन पुच्छो उही हुन् खोज्जो ठुलो। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थियो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिए आफ्नाले बहुत बहुत धन्यवाद छ। सुनाइदे चिलिम चढी परदेशी रैबार शीर्षक राखबर माधव जोशीजीको एक रचना छ। दशरथचन्द नगरपालिका 9 जोशी बुङ्गा लमौता रिङ्गापानी ग्वालेक बैतडीको जरमथालो अच्याल अमृतसर पन्जाब पुतली घर मिछौँ भणबल लेख रहेछ। नमस्कार सुदूरवासी ढोगा मेरा गाउँमा, दुःख पोखे चिट्ठी लेख्या हुक्का तेरा नाउँमा। महामारी हल्ला चल्यो कोरोना कि डर, दुःख आयो सुख खुसी लैग्यो मानौ कएको भार। लेखौँ त कलम छैन यही मनका कुरा, सपना कल्पना भइग्या हुँदा हुन् कि पुरा। सुनाइते चिलिम चढी तेरी मिठी बोली, दिनको त भरोसा नाइ थी को जाणन्छ भोलि। अस्पताल ड्युटी लागि कोरोना छ साथ, हियमा हिकेका हुने निन लाग दिन रात। रातै ड्युटी बासा ड्युटी खाना
छैन भर डरमान्या कैसी त भणौ भगवानका भर भागौँ भने बाटो नाइ थी यहाँ बस्ने मन नाइ थी मुख बोल्या कोही मिल्दैन जयसीता धन नाइ थी चेतग दुहो परा निकी जन्मी लाया हात एक्कली जिन्दगी निकी न त हिट्टु साथ फसिग्या परदेश खाडी आउने मन थियो घर कन्ज्याब कि कसो हुन्छ लागिरहन्छे डर लकडाउन लाग्गाले हो कि रिसाई गया सबै झल्को लाया भारत है भेट होइ जाली कबै क्या भनौ मनका कुरा कठै फुल्की भाडी हुक्का तोइलाई सलामत दौ क्यारौँ सम्राई माणी हुक्का तोइलाई सलामत दौ क्यारौँ सम्राई माणी माधव जोशीजीको रचना त्यो दशरथ नगरपालिका 9 जोशी बुङ्गा लमौता रिङ्गा पानी ग्वालियक बैतडीको जरमथलो अमृतसर पंजाब पुतलीघर ओहरी अस्पताल में ड्यूटी रहेछ रे उहाँ बठे हुक्का चिलिमलाई सम्झिरहेथ्यो। बहुत बहुत धन्यवाद माधव जोशीजीलाई हुक्का चिलिमलाई यो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। कोरोना छ संसारभरि छ देश हमारा देश मिले अछुतो आथेन भारत में लगे 50,000 लगे बढ्ती मानिस बिरामी होइया रे 1000 लगे बढ्ती मानिस मरेको खबर छ। तर सावधानी अपनायो भने पछाडि यो रोग हाम्रो घरसम्म आउनै नआउनो हामीले सावधानी नअपनाएबाट अथवा हामीले लापरवाही अरे पछाडि मात्रै यो हाम्रो घरसम्म पुग्दै हो। सावधानी अपनाइराख्दो र डर नमान्नु यो रोगको सबै ठुलो ओखदो हो। यदि यो ओखदो तम हामीले पालना अर्यौँ र पियौँ भने पछाडि यो रोग तमरा हाम्रो घरसम्म पुग्दैन पुग्दो। 2065 साल सोच 23 गते बठे सुरु भएकी हुक्का चिलिम आजसम्म पुगैयाँ सयौं डेउडा साहित्यकार मित्रका साहित्यिक रचना सुनाउनी आए। आज लगे कयौं मित्रका रचना छन् पालो पालो सबैको रचनालाई कार्यक्रममा स्थान देऊला। गरम महिना गरिहाल्या ख्याल शीर्षक राखपर अमित प्रसाद भट्टजीको एक रचना छ। भिन्दत्त नगरपालिका 7 हल्दुखाल राम मन्दिर टोल कञ्चनपुर बठे लेख रहेछ। आइगया गरमका महिना ठण्डी छाडी घाम जहाँ लग्गै मसमसी हुन्छे कस्या गद्दु काम कसरी हिट्टु हो बाटा छक्कला उबा त ट्यार बर्ता गद्या रहेछन् भेगुता कुवा त नै खाइनो खाना किलै नै त मन काम हिट्ट्या डुल्ल्या बेला लगै अरि हाल्लु फाम हाबा पत्ता चलिरहनु रातदिन सुरसुर्या चिल्ला रोटा गट्टा लाग्दा निका त फुरफुर्या उल्टीसँगै उना उबा हुन्या डर हन्छ पानीसित योग गर यहीको भर रहन्छ बारारे पर्साको जसो हालत हन्छ कन्छ सावधानी रे सचेतना सबमा हन पढन्छ गरमले थोडा पिटका खाना कि अरुचि नलाउनु सबै निको दारू कि चुसुकी बिहानल झट्ट है उठ्ठु पछा हन्छ घाम ईसा घाम शीत गद्दा असजी हो काम झिक्कै घामका धुप सियौं बस्सु सेल ठौर च्याचेली नातिरे नतना रेया फन्त और गर्म महिना वैशाख बठे गणी और चार इनुई महिना गया पछा होइजाली बाहार इनुई महिना गया पछा होइजाली बाहार गर्मा महिना गरिहाल्या ख्याल शीर्षक राखपर अमित प्रसाद भट्टजीको रचना थियो। हल्दुखाल राम मन्दिर टोल कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद अमित प्रसाद भट्टजीलाई। गणेश सिंह भाटजीको रचना छ मेलौली नगरपालिका 4 तिताबै बैतडीको जरमथलो अचाल मुम्बई भारतमी रहेछन् र उहाँ बठे सम्झिरहेछ। महामारी फैलिया बेला क्या आयो है डाल भोकमरीले मरिने हो ऐ लयका साल गौबाले भित्र्याउने बेला पानी रे असिना नाश गरी बगाए तैले किसानको पसिना खला खलाय गडा गडाई गौबालीको नाश फलफुलनको सखा पडे वैशाख महिना मास घोगा सबै बेचिदियो गौँ खाउला भणी गौबालीलाई नाश भयो मुटु गयो चुर्नी 200 मय रोटाई खान्थ्या अब क्या खान्या हुँ काफल टिप्दो तोली जान्थ्या अब कहाँ जाने हुँ पाक्याका किरमडा ऐसल खानुलाई नाइदिए दोस्मन रहेछ तुई त डाल कि बद्याला लिए घरका पात्थर फोडे चढा नुका अन्डा मन मेरो दुख्याको दुखे ईश्वर रैबार सुन्दा केही र यही न अन्न बाली खेतरे बारीमा
कस्या अब बाँचिने हो यही भोक मारीमा। समस्या समस्या रह्यो दुखाइ मिका दुख परन छन्ज्या यही धरतीमा कभैन मिल्लो सुख। बाँचिरह्या भेटोइ जाली साथी सङ्गी कभै रक्षा गर 33 कोटी बचाइदिया सबै रक्षा गर 33 कोटी बचाइदिया सबै। गणेश सिंह भाटजीको रचना थियो। मुम्बई भारतबाट लेखिरहेको थियो। मेलौली नगरपालिका 4 तिताबै बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद गणेश सिंह भाटजीलाई यो रचना कोसेली पठाएबाट सहयोग गरिदिए आफ्नाले बहुत बहुत धन्यवाद छ। रमेश साउद रमनजीको एक रचना छ। शिवनाथ गाउँपालिका जिउन्या बैतडीको जरमथलो भारत उत्तर प्रदेश नोएडा मिछौँ बणबल लेखिरहेछ। हरियाली बन पाखा लाली गुराउँछ फुल्ला शिवनाथ मेरो गाउँपालिका बैतडी हो जिल्ला। धन्यै हो सुदूर पश्चिम जडीबुटीले टन्न मनैबाट रहर लाग्ने जिउने घर हो भन्न। वारी पारी डाँडा काँडा हरियाई लोछ बन प्रकृतिका सुन्दरताले शान्त हुन्छ मन। खोला बग्दा गाडा बग्दा कति मिठो पानी हाम्रा ठाउँलाई जोगाउनु छ संस्कृतिलाई मार्ने। शिवनाथ शिवजीको मन्दिर वाइज तरा खाने पूजा गद्दा पाठ गद्दा संस्कृतिलाई मार्ने। कोइली बास्ता बन पाखा घोइला बन हुना पहाड सम्झेका बेला उदासी मन हुना। काफल पाक्या गुराउँस फुल्या रङ्गिला बन हुना डाँडा काँडा हाँसिरहना अगास जुन हुना। क्या राम्रो बैतडी जिल्ला उसै राम्रो गाउँ छ मेरा जन्म्या ठाउँकी मुलाई खुबी याद आउँछ। नै आयो रोजगारी गाउँमा नै त आयो पानी परदेशीलाई गाउँकी याद आइरने बानी परदेशीलाई गाउँकी याद आइरने बानी। रमेश साउद रमनजीको रचना थियो। शिवनाथ गाउँपालिका जिउन्या बैतडीका मित्र भारत उत्तर प्रदेश नोएडा बट्टी लेखिरहेको थियो। बहुत बहुत धन्यवाद रमेश साउदजीलाई। तमरी खाना नेताओ शीर्षक राखबर प्रेम रोदन पार्की भणबल लेखिरहेछ नाउँ। केआई सिंह गाउँपालिका 3 वासुदेवी झिङा बस्ती डोटीको जरमथालो मुम्बई महाराष्ट्र भारतमी रहेछन् रे उहीँ बठे। 2/3 मतको सरकार नाउँको मात्र रह्यो भोट दिने जनतासँग अत्याचार भयो। भलाइ गर्ने झेल हल्ला झोलेलाई बचाउना गरिबका मुखको गास राहत पचाउना। गाउँमा गद्दा दादागिरी जनतालाई सताउना इति राहत बाँड्या भने दुनियाँ पत्याउना। नाला यक्ष केन्द्र सरकार स्थानीय तह नेपाल सम्झे परदेशीका भरि रना गह। कन्याई बेच्यो कर नाली कन्याई महाकाली नेपालको ढुकुटी यिनले गरिहाल्यो कि खाले। परदेशीको एकै डाको आफ्नै देश मर्न्या मनको कथा गरिबको कोचा पुरा गर्ने। कोरोनाको महामारी सङ्कटकालका बेला जनता कि भोट मागे खाना उनै मान्न हेला। परदेशीलाई मुस्किल भइगयो छाक्टा रनो अब नेपालका सुतेका नेताउ बेउजन्या हौ कभ नेपालका सुतेका नेताउ बेउजन्या हौ कभ। प्रेम रोदन पार्कीजीको रचना। केआई सिंह गाउँपालिका 3 वासुदेवी झिङा बस्ती डोटीको जरमथलो मुम्बई महाराष्ट्र भारतबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद प्रेम रोदन पार्कीजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिए आफ्नाले। सोइरो लगा इनको आब तेरी पूर्ति हन्ज्या शीर्षक राखपर नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना छ। पाटन नगरपालिका सकार सुन्दरभूमि डैँसेली बैतडीको जरमथलो अच्याल एसियन सिटी दोहा कतार मिछन् 7 समुद्र पारी र उहीँ बठै लेखिरहेछ। मनुष्य कि चुरी फुरी धम्किरे धमासा भेटाइदियो कोरोनाले सुर्क्याइदियो पासा। मधोसी ताकत बान धर्म पेच्याउने कि भरमका जालमा टाल्यो पैसा सोझ्याउने कि। प्रकृति पग्लने बेला शराब भोग्दो रहेछ धरती छाडी अग्गासतिर मुन्छ्या घुम्दै भएछ। अति अन्याय औन्याउलता पशु पन्छीसित अत्याचार काटेकोटी पाप गयो कुण्ठित। देवद्वार हिन्दुत्व बास सधैँ दियो धूप आत्मा परमात्मा शक्ति भगवान नौका रूप। कोबु जला सङ्कटमा
दिन दुखीका मर्म समान सबैकी हित सदा सच्चा कर्म दाता दात्री दिएका छन् हरा भरा भर अरी दरिद्र पापी न झोल्या कुबलोकका पेट भरी राक्षस ताण्डव दानव मौका हेरी राख्दा सङ्कटमा आएको धन कट्या अरि सक्दा जब लगै जसो भ्यालै उही गरिब रुनामा दिन्या दात्रीलाई क्याइदिन हौ राज्यका कोषामा दानदात्री जयकार तम्रो सक्या जति दियाऊ सत्ताधारी जन सुम्पो खोयै जन सियाऊ आउँछ थाम्दो असाय गरिबका ऐलकी घडीमा घरदैला जाइबर दिया राहत सबका ठाउँमा कति कोमन शीतल हुन्थ्यो ज्याला अरि खान्या बेचो गुम्यो कोरोनाले एक छाक टारी खान्या धन्य हो सत्ताका साउराउ कै काछा लम्बिया तति रिसा जनता धेकी कै धरती तलिया अर बौको राह तम्ले ठाउँको ठाउँ कुम्ले या भोकले भुकिया जन लकडाउनले टोले या उपद्र अत्याचार हिंसा बलात्कार चोरी भ्रष्टाचार रक्ताम्बे सिधा घुस पीठ खोरी यी सब थोक गद्दारी काम सत्ताधारी नका निका मानिस ढाल्य काम यिन पगडिनका गाउँ समाज स्कुल कलेज कार्यालय भवन कुलङ्कित सृजना कति सत्ताधारी दमन कीर्तिमान काहीँ भयो नै कठोर नियम नै त अपराधी सजाय भ्यो नै सुख संयम लैजा कोर्न तेरी सलाम यमराज धतुवा ऐल लुकी बस्या छन् चिलबाजरे बतुवा ऐल लुकी बस्या छन् चिलबाजरे बतुवा नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना थियो। एसियन सिटी दोहा कतार बठे लेखराई थियो। पाटन नगरपालिका सकार सुन्दरभूमि डैँसिली बैतडीका मित्र बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। अब हम कार्यक्रमका छड्डी बाह्र छौँ। छड्डी बाह्र एक रचना त सुनाइहालौँ। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना छ। सुन्दरभूमि आलिताल लाग्यो माया जाल शीर्षक राखबर दैजी कञ्चनपुर बठे लेखराई छ। बेतकोट नगरपालिका 3 चौरी दैजी कञ्चनपुर बठे आलिताल गाउँपालिका 3 तुङ्गा डडलदुराको जरम थालो। मान्छेसित मान्छे डद्या क्या जमाना आयो गाउँ छाडी सहर गया आज स्वाफल पायो। गाउँमा विकास आथि भणी सहर छिरेका इजा बाबा भोलि बर तकमालाई भिरेका। आज सबलाई निको लाग्यो गाउँको रहन सहन कोरोनाले मिलाइदियो सबका भाइ बहन। सम्पत्तिलाई माया गर्ने आज फर्क्या घर आल्तालमा विकास भयो सबका गाउँ घर। 8 वडा गाडी पुगी काहीँ र यही न बाँकी जनहेरा पछाडि आब विकास लैजा हाँकी। वडा स्वास्थ्य चौकी निर्माण हुन लागि बचाइ राख धर्म कर्म यो भूमि रोन लागि। गाङखेत 80 ग्राम देउता चौडल्ला समझी आल्तालमा बसेका छन् सातै भाइ समयजी। ग्वान्नीको जिमदार थान 23 लाइनो पानी मिल्याको समाज निको परम्परा बानी। मतभेद सबै भुलिदिनु चुनावमा बोलेका सबै ठाउँमा धेकिएका रिसले डोलेका। आल्ताललाई चिनाउनु छ विश्वको सूचीमा मन परेको पर्यटकको सबैको रुचिमा। डायडीरे मेलगाजा मेला चौडल्ला मणिला स्यालचौडीरे चौथी मेला प्रमुखै गणिला। आल्तालको चाल चलन बोली भाषा निको मुकति बयान अरू आलिताल भरिको मुकति बयान अरू आलिताल भरिको। सुन्दरभूमि आलिताल लाग्यो माया जाल शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना त्यो चौरी दैजी कञ्चनपुर बठे लेखराई थियो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजी लगायत आजको कार्यक्रम किलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अध्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। सँगै बसपर सुन्दिया साथ दिया तम लगै चिउणी कि बलाई छ भला 8-5 में भेट्ला। आजको कार्यक्रम यतिको याद दाउ लौपै नमस्कार।